नमस्ते साथीहरू, आज म चाहिँ यो खसीको रजखानीको रेसिपी लिएर आएको छु। हेर्नु त साथीहरू, एउटा सिङ्गै खसीको रजखानी रहेको छ। यसै गरी यहाँनिर एउटा खसीको पुच्छर र यो कान र जिब्रोको रेसिपी लिएर आएको छु। यसलाई चाहिँ आज चट्ट पहिला म यसलाई मसिनो गरी सानो टुक्रा पारेर काट्छु र त्यस पछाडि बाँकी पकाएको भिडियो बनाउँछु। साथीहरू, यो भाँडो बसिसकेको छ। तोरीको तेल राखिदिएको छु। तेल चाहिँ तातिसकेको छ मजाले। मैले यहाँ एउटा 5 फोरन राखिदिएँ। त्यसै गरी एउटा ठुलो अलैँची, सुकमेल, यहाँ ल्वाङ, खोर्सानी र जिरा पनि रहेको छ। त्यसै गरी यहाँनिर चाहिँ 2टा ग्रिन चिली पनि राखिदिएको छु। यसै गरी मैले यहाँनिर चाहिँ करिब 4वटा जति मिडियम साइजको प्याज राखिदिएको छु र यसलाई चाहिँ मजाले रातो रातो हुनेसम्म गरी फर्याउनु होला। यहाँ साथीहरू, यो प्याज चाहिँ हल्का ब्राउन ब्राउन भएर खरिएको छ। अब यति खरिँदाखेरि यो लगभग हुन्छ। साथीहरू, तपाईँले च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र लाइक र कमेन्ट गर्न पनि नबिर्सिनु होला। यसमा चाहिँ साथीहरू अदुवा लसुन पनि हल्का हल्का खरिएको छ। अब म चाहिँ यसमा अन्य मसलाहरू एड गर्न गइरहेको छु। यसमा मैले करिब 1 चम्चा जति बेसारको धुलो एड गरिदिएको छु। त्यसै गरी यो जिरा र धनियाँको धुलो पनि मैले यहाँ 2 चम्चा जति एड गरिदिएको छु र यसै गरी यो आधा चम्चा जति चाहिँ मैले यहाँ खोर्सानीको धुलो, यो चाहिँ काश्मिरी लाल मिर्च हो। यो चाहिँ कलरको लागि मात्रै, पिरोको लागि होइन। यसलाई राम्ररी चलाउनु होला। यो डढ्न पनि सक्छ, डढ्न नदिकन। यो मसला पनि एकछिन पाकोस्। साथीहरू, यो मैले अघि हालेको मसलाहरू पनि यो राम्ररी भुटिसकेको छ। यसलाई चाहिँ नडरोस्, पाकोस् पनि भन्नको लागि चाहिँ मैले यहाँ थोरै पानी राखिदिएको छु, करिब सानो गिलासको आधा गिलास जति। अब यसलाई चाहिँ साथीहरू हल्का छोपेर मसिनो आँचमा राम्ररी पाक्न दिनु होला। साथीहरू, यो मसला चाहिँ लगभग रेडी भयो होला। म चेक गर्दैछु है त। यहाँ हेर्नु त, यसले माथिबाट तेल छोड्दै थालेछ। यो मसला रेडी भएछ। अब यो रेडी भएको मसलामा चाहिँ साथीहरू, यो मैले अघि जुन मासुलाई काटेर धोएर राखेको छु, यसलाई म एड गरिदिन गइरहेको छु। र यसलाई राम्ररी चलाइदिने। साथीहरू, मैले यहाँ अघि चाहिँ नुन एड गरेको थिइनँ र त्यसको लागि चाहिँ करिब 1 चम्चा जति मैले यहाँ नुन राखिदिएको छु। र यसलाई चाहिँ छोपेर बिस्तारै पकाउनु होला। साथीहरू, यसलाई चाहिँ यो नडढोस् भनेर बिचबिचमा हल्का हल्का चलाउँदै पनि गर्नु होला। यहाँ हेर्नुहोस् त, यसको कलर कस्तो राम्रो चेन्ज भइसकेको छ। यसलाई चाहिँ मसिनो आगोमा बिस्तारै छोप्दै पकाउँदै चलाउँदै गर्नु होला। यसलाई चाहिँ बेला बेलामा यसरी चलाउँदै गर्नु होला साथीहरू। यो चाहिँ यता हाम्रो विराटनगरतिर, यता तराई एरियातिर चाहिँ यो रजखानी चाहिँ एकदमै खाने चलन छ। यो
रिच हुन्छ, उसमा चाहिँ खाना चाहिँ बोसे बोसो हुन्छ र पनि मिठो हुन्छ साथीहरू। किन्नलाई पनि सहज पाउँछ। यहाँ साथीहरू यो कस्तो मजाले कलर हेर्नु त यसको, यस्तो राम्ररी पाकेको छ। यसलाई अझै एकछिन पाक्न दिउँ। साथीहरू यो चाहिँ अन्तिम चरणमा आइसकेको छ। यसलाई हल्का चलाइदिएँ। यसमा चाहिँ मैले करिब आधा चम्चा जति गरम मसला राखिदिएको छु र यसै गरी यहाँनिर चाहिँ थोरै धनियाँ पत्ता पनि एड गरिदिएको छु। यसलाई पनि राम्ररी चलाइदिनु होला। र यसलाई साथीहरू 2 मिनट जति छोपेर राखिदिनु होला। साथीहरू यो चाहिँ रेडी भइसकेको छ। हेर्नु त कस्तो मजाले पाकेको छ। र यसलाई चाहिँ म अब साथीहरू प्लेटिङ गर्नको लागि गइरहेको छु। ल अनि साथीहरू यो चाहिँ राजखानी, पुच्छर र खसीको जिब्रोको चाहिँ यो फ्राई बुटुवा यस्तो डेलिसियस देखिएको छ। साथीहरू लाइक, सेयर र कमेन्ट गर्न नभुल्नु होला। म यस्तै तपाईँहरूको सामु चाहिँ यस्तै युनिक खालको रेसिपीहरू लिएर आउने नै छु। र मलाई नयाँ रेसिपी आउँछसम्मको लागि बिदा दिनु होला। हवस् त, धन्यवाद।